यो वर्षको मनसुन जेठ 28 गतेबाट सुरु भयो र असार 1 र 2 गतेबाट नै जनधनको क्षति बनाएको छ यो वर्षको मनसुनले। खास गरी सिन्धुपाल्चोक र चाहिँ मनाङ जिल्लामा ठुलो चाहिँ जनधनको क्षति हुन पुगेको छ र फेरि पनि अब यो अस्ति 16 गतेदेखि फेरि वर्षा भएको छ, त्यसबाट पनि जनधनको क्षति हुन पुगेको छ। हालसम्म समग्र देशभरि 32 जिल्ला चाहिँ प्रत्यक्ष प्रभावित भएको छ मनसुनबाट। यसमा 33 जनाको चाहिँ मृत्यु भएको छ, 30 जना चाहिँ बेपत्ता हुनुहुन्छ र 32 जना चाहिँ घाइते भएको विवरण चाहिँ हामीलाई प्राप्त भएको छ। यसै गरी व्यक्तिका निजी घरहरू पनि क्षति हुन पुगेको छ, त्यसमा चाहिँ 483 चाहिँ निजी घरहरू पूर्ण रूपमा क्षति भएको चाहिँ जानकारी प्राप्त भएको छ भने 112 घरहरू आंशिक रूपमा क्षति भएको छ। यसै गरी अन्य सार्वजनिक चाहिँ सम्पत्तिहरू जस्तो चाहिँ सरकारी कार्यालयहरू पनि क्षति हुन पुगेको छ, 36 चाहिँ सरकारी कार्यालयहरू चाहिँ क्षति भएको छ भन्ने कुरा आएको छ। यसै गरी सामुदायिक भवन विद्यालय चाहिँ 6 अनि झोलुङ्गे पुल 22, पक्की पुल पनि क्षति भएको छ, पक्की पुल चाहिँ 13 चाहिँ पक्की पुलहरू चाहिँ क्षति भएको विवरण प्राप्त भएको छ भने अनि हाइड्रो पावरहरूका आयोजनाहरूमा पनि क्षति पुग्न गएको छ। जस्तो त्यो सङ्ख्यागत रूपमा हेर्दाखेरिमा 13 चाहिँ हाइड्रो पावरमा क्षति पुगेको भन्ने छ। यसै गरी काठे पुल चाहिँ क्षति भएको छ भने चाहिँ वित्तीय संस्थाहरू पनि 2 चाहिँ भवनमा क्षति पुगेको भन्ने विवरण प्राप्त भएको छ। यो सरसर्ती हेर्दाखेरिमा यसले चाहिँ जनजीवन चाहिँ निकै प्रभावित भएको छ, ठुलो जनधनको क्षति भएको छ र चाहिँ यो घटना हुने बित्तिकै स्थानीय तहमा चाहिँ राहत वितरण उद्धारका कामहरू र राहत वितरणका कामहरू एकदम तदारुकता साथ चाहिँ चलेको छ। यसमा चाहिँ स्थानीय विपद व्यवस्थापन, खास गरी स्थानीय तह, स्थानीय समुदाय, जिल्ला विपद व्यवस्थापन समिति, सबै सुरक्षा निकायहरू चाहिँ एकदम तदारुकता साथ लागेर उद्धार, खोज उद्धार र चाहिँ राहतका कामहरू चाहिँ अगाडि बढिसकेको अवस्था छ र उहाँहरूलाई सबभन्दा पहिला त हामीले तत्काल चाहिँ सुरक्षित ठाउँमा चाहिँ स्थानान्तर गर्ने र उहाँहरूलाई चाहिँ आवास आश्रय चाहिँ दिनका लागि त्रिपाल टेन्टहरूको चाहिँ व्यवस्था गर्ने अनि त्यसपछि खाद्यान्न लगायतका अरू स्वास्थ्य सम्बन्धी व्यवस्था गर्ने कामहरू भइरहेछ र नेपाल सरकारको कार्यक्रम के छ भन्दाखेरिमा उहाँहरूलाई चाहिँ मनसुन जन्य विपदबाट जो जोखिममा हुनुहुन्छ, उहाँहरू जोखिममा पर्नु भएको छ, त्यस्ताका लागि तत्काललाई अस्थायी आवासको व्यवस्था गर्ने र उहाँहरूलाई चाहिँ लगत सङ्कलन सँगसँगै पुनर्निर्माण चाहिँ कामहरू पनि अगाडि बढाउने कार्यक्रम छ। त्यो हिसाबले गत वर्षको मनसुनबाट क्षति भएको हकमा मात्रै हामीले 20 जिल्लाको 3,349 चाहिँ घरहरू पुनर्निर्माणका लागि लाभग्राहीलाई 19,97,73,750 रुपियाँ हामीले प्रथम किस्ता बापतको रकम सम्बन्धित जिल्ला विपद व्यवस्थापन कोषमा चाहिँ पठाइसकेको अवस्था छ भने यो वर्षको मनसुनबाट क्षति भएको हकमा हामीले तत्कालै चाहिँ सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई पत्राचार गरेर उहाँहरूबाट चाहिँ लगत सङ्कलन गर्न र घरहरू क्षतिको विवरण चाहिँ पठाउन चाहिँ माग गरेका छौँ। त्यो प्राप्त हुने बित्तिकै हामीले चाहिँ अस्थायी आवासका लागि तत्कालै चाहिँ रकम पठाउने चाहिँ व्यवस्था पनि मिलाइसकेका छौँ र योबाट खास गरी हामीले चाहिँ अब कसरी चाहिँ क्षतिलाई चाहिँ कम गराउने र चाहिँ प्रभावित सङ्ख्या कसरी घटाउनेतिर चाहिँ हाम्रो पनि ध्यान छ। यो वर्ष चाहिँ मनसुन पूर्व तयारी तथा प्रतिकार योजना 2078 चाहिँ हामीले चाहिँ माननीय गृहमन्त्रीज्यूको अध्यक्षतामा बसेको कार्यकारी समितिबाट स्वीकृत भइसकेको छ र त्यसलाई कार्यान्वयन गर्नका लागि हामीले सबै चाहिँ निकायहरूसित चाहिँ समन्वयमा एकीकृत रूपमा चाहिँ काम अगाडि बढाउनलाई प्रयत्न गरिरहेछौँ। त्यो अनुसारको काम पनि भइरहेको छ र खास गरी चाहिँ जोखिम क्षेत्रहरूको जहाँ चाहिँ नदी तटीय किनारहरू छ त्यहाँ चाहिँ जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान अनुसार स्थानीय समुदायसम्मको सूचना प्रवाह गर्ने प्रणालीको जुन विकास छ त्यो अनुसार पूर्व सूचना प्रणालीलाई चुस्त दुरुस्त बनाएको अवस्था छ भने यो वर्ष चाहिँ पहिरो बाट प्रभावितलाई पनि पूर्व सूचना प्रणालीमा आबद्ध गर्ने गरी चाहिँ केही पाइलट प्रोजेक्टको रूपमा चाहिँ सुरुवात भएको छ। खास गरी 9 जिल्लाका 36 पालिकामा यो प्रभावमा आधारित पूर्व सूचना प्रणाली जडान गरिएको छ, त्यसबाट पनि सूचना प्रवाह गरेर
पहिले नै पूर्व सूचना दिएर उहाँलाई सुरक्षित स्थानमा चाहिँ स्थानान्तरण गर्ने राख्ने र जानकारी गराउन चाहिँ त्यो प्रणालीको विकास भइरहेछ। यसले गर्दाखेरिमा हामीलाई के आशा छ भन्दाखेरिमा विपद भइहाल्यो, विपदलाई टार्न सकिँदैन, भइहाल्यो भने पनि त्यसबाट चाहिँ जनधनको क्षतिबाट चाहिँ बचाउन सकिन्छ भन्ने चाहिँ हामीलाई विश्वास छ। र चाहिँ सँगसँगै यो मनसुन अविरल वर्षाको कारणले चाहिँ केही सडकहरू चाहिँ पहिरोको कारणले चाहिँ अवरुद्ध भएको अवस्था छ। अहिले हेर्दाखेरिमा आज मात्रै चाहिँ हेर्ने हो भने पनि यो अहिले यहाँ हामी कुरा गर्दा गर्दै हुन त यो एकदमै खुलाउनको लागि सडक डिभिजन कार्यालयहरू र चाहिँ सम्बन्धित स्थानीय तहले पनि यसमा चाहिँ एकदम तरातर देखाएर यो सडक अवरुद्ध सडकहरू चाहिँ खुलाउने कामहरू भइरहेछ। अहिले हेर्ने भने सुनसरी, मोरङ, पर्सा, सिन्धुपाल्चोक, मकवानपुर, सिन्धुली, ललितपुर, तनहौ, लमजुङ, बाजुरा यस्ता यिनीहरूका चाहिँ सडक खण्डहरू पनि केही चाहिँ पहिरोले चाहिँ अवरुद्ध भएको चाहिँ जानकारी प्राप्त भएको छ र यो चाहिँ खुलाउने काम छ। र दीर्घकालमा हामीले चाहिँ गर्न खोजेको के हो भन्दाखेरिमा यो खास गरी अब मृत्यु विपद जुनसुकै विपदबाट बहु प्रकोपीय चाहिँ अब प्रभाव छ चाहिँ यहाँ यो देशमा हाम्रो नेपालमा र चाहिँ विपदका दृष्टिकोणले र यसलाई चाहिँ यसबाट चाहिँ कसरी चाहिँ मानवीय क्षतिलाई चाहिँ कम गर्ने अनि त्यसपछि प्रभावित जनसङ्ख्यालाई चाहिँ कसरी घटाउने अनि त्यसपछि यो पूर्वाधार चाहिँ लाएको क्षतिलाई चाहिँ कसरी कम गराउने अनि चाहिँ प्रत्यक्ष आर्थिक नोक्सानीलाई चाहिँ कसरी घटाउने र चाहिँ अब यो समन्वयात्मक रूपमा चाहिँ काम गर्नुपर्ने हुँदाखेरिमा प्रदेश स्थानीय तहको सितको समन्वयलाई चाहिँ कसरी अभिवृद्धि गर्ने र चाहिँ सूचना प्रणालीलाई अझ बढी व्यवस्थित र चाहिँ कसरी चाहिँ प्रभावकारी बनाउने यी दृष्टिकोण यसरी चाहिँ हामीले चाहिँ काम अगाडि बढाउँदाखेरिमा आगामी दिनमा पक्कै पनि यो विपद जोखिम न्यूनीकरण र व्यवस्थापनमा प्रभावकारी काम हुन्छ भन्ने चाहिँ विश्वास चाहिँ प्राधिकरणको तर्फबाट छ।